नानो ओ डार्लिंग नानो के भो किन चिल्लाउनु भएको का चिल्लाएको होला ए तारा दादा समोसा तयार भयो खान आउ भनेको है आउ समोसा आ बस आ खाओ मिठो छ मुक्ति खान्छु है पहिला हात धोएर आउने अनि मात्र खाने हात धोएर आउने ए हातले बनाएको समोसा चाहिँ कपु कपु खान्छे मलाई चाहिँ हात धोएर आउने ए धोएर अब त खाऊ पहिले हात पुछेर आउनु अनि मात्र खानु हात पुछ्ने रे हात पुछ्ने रे अरे यो मेरो घर हो कि चिडिया खाना हो भने जङ्गलको शेर राजालाई चिडिया खानाको नुरी बाघ बनाइदिने के भन्नु भएको रे केही पनि होइन तिमी कति राम्रो छौ बाबु खुरुक्क घर आउने दायाँ बायाँ कहीँ जाने होइन नि फेरि आइहाल्छ नि अहिलेसम्म कहीँ गएको छु र म त्यो घरमा खुटन महसुस हुन्छ हेर न कसरी नबाकी चाहिँ मैले पाछु यार दिमागको फ्युज उडाए जस्तो छ तपाईँको त सर सर सुन्नु न सर भाउजू आयो नि त छिटो डराउनु न कोटुमा मुद्दु भयो क्या तपाईँले भाउजूको नाम लिएर त मेरो साथी लान्छस् राम्री केट त देख्ने नहुने है यिनीहरूलाई यिनीहरूको मुखमा पानी रसै हाल्छ थ्याङ्क यू सर इट्स ओके इट्स ओके इट्स ओके सर म सरिता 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 अरे वाह वाह सरिता तिमी वाह वाह सरिता र मैले नाटकमा सँगै खेलेका अरे यिनको एक्टिङ त गजबको छ नि हजुरको जस्तो त छैन सर न हो मेरो जस्तो त छैन है तर मेरो भन्दा राम्रो एक्टिङ गर्छ नि सर
हजुरलाई मैले कहाँ कहाँ खोजिन, हजुर त सर्प गायब भए चाहिँ गायब हुनुभयो। हो अब हुँदैन, कदापि हुँदैन, विश्वास राख। हो र सर, थ्याङ्क यू। साँच्चै सर, एउटा नाटक फेरि खेल्नु पर्छ ल। तिमी फेरि नाटक खेल्ने? गुड, भइहाल्छ नि, गरौँला नि। भइहाल्यो नि, ठिक छैन त। सुन्नुहोस् त, घरमा जति तपाईँ फ्री हुनुहुन्छ नि, बाहिर गएर त्यति हुनेन नि, बुझ्नुभयो? अरे बाबा, म कहाँ फ्री हुन्छु र भने, अफिसमा गयो, अफिस के काम, अलि समय पाएपछि तिम्रै सम्झनामा डुबिरहन्छु, कहाँ फ्री हुन्छु भने कि। होला होला कलाकार महाशय, धेरै एक्टिङ गर्न बन्द गर्नुहोस्। म कहाँ एक्टिङ गरेको छु भने मैले, नपत्ते मेरो अफिसमा गएर बुझ त, त्यहाँ सारा स्टाफहरू मेरो कुरा काट्यो काटै गर्छन्, भन्छन् यो सरको यत्रो वर्ष भयो बिहे गरेको, अहिलेसम्म उसित मतलब माया गरे गरे भनेर कति जिस्काउँछ भने, तिमी चाहिँ मलाई उल्टो होला होला पत्याए न नपत्याए। हेर त, ल म गएँ है। साँच्चै भन्नु त सर, यहाँ किन सुत्नु भएको? केही होइन, केही होइन, यसो अलिअलि दुःख भुलाउनु। सर, हजुरलाई म केही सहयोग गर्न सक्छु कि? नै भइ गयो, आफ्नो दुःख सुनाएर तिम्रो मुड किन बिगार्नु? भन्नुहोस् न सर प्लिज, म केही गर्न सक्छु कि? तिमी जिद्दी गर्छौ भने श्रीमती छ नि, त्यो अलि पागल छे, त्यो पनि आधा पागल। हाम्रो बिहे भएको 6 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान जन्मेको छैन, उसलाई एउटा सन्तान चाहियो रे। ल भन त, म कहाँबाट ल्याइदिउँ उसलाई सन्तान? हस्पिटल गएर जचाइ हुन्न सर? हजारौँ ठाउँमा गएर जचाइसक्यौँ, मेरो त ठिक छ रे, तर उनीबाट बच्चा जन्मने सम्भव छैन रे। बडो दुःखको कुरा। अँ सर, अनाथ आश्रममा गएर एउटा बच्चा गोद लिँदा हुँदैन? त्यही त कुरा छ त, अर्काको बच्चा चाहिँदैन रे उसलाई, मैबाट जन्मेको बच्चा चाहिन्छ रे। ओ नो सर, धेरै दुःखको कुरा। हेर न, दिनदिनै तनावमा बाँच्न परिरहेछ मलाई, हात त खप्न नसकेर सुसाइड गर्न आएको। के रे, सुसाइड? यस्तो लाच्छी कुरा पनि गर्नुहुन्छ? हजुरले चाहेपछि त जसले पनि के तिमी? नाइ सर, मैले त्यस्तो भन्न खोजेको होइन। सही त हो, जस्तो मान्छेले मर्ने ठिक छ, मेरो मुर्गा कसले बुझिदिने हो र यहाँ। ल ल म गएँ, बाय। अँ, मेरो लास पायो भने मेरो घरमा खबर गरिदिनु है। ल बाय सर। सर सर, म हजुरलाई मर्न दिन्न। तिमी छौ त हाँसो छ, तिमी छौ त माया छ, तिमी छौ त भर भरोसा छ। यो मनले मान्दैन तिमी साथ नहुँदा, उत्तिकै माया लाग्छ तिमी टाढा हुँदा। मुखमा मिठो बोली, ओठमा मिठो हाँसो, तर पछाडि चुरा घुम्नेहरूको कमी छैन। के भनेकी यो? कताबाट आउनु भयो मासै? बरुको मिटिङ रुममा हुनुहुन्छ नि। कहाँबाट आउनु नि? सरासर अभिबाट आएको। अफिसबाट आउँदाखेरि जहिले निन्याउनु मुख लगाएर आउनुहुन्थ्यो, आज त मोहना नदी उल्टो बगिरहेछ। कुरै यस्तै छ, मेरो अफिसमा
युरोपबाट क्लाइन्टहरू आएका छन्। थाहा छ, उनीहरूले मेरो कामको यति प्रशंसा गरे, यति प्रशंसा गरे कि म त खुसीले केही भन्न सकेको छैन भने साँच्चै भन्दा तिमी मलाई अब युरोपमा बोलाउने अरे। त्यो युरोप सम्झेर मेरो त मुखमा के गरौँ ढले, के भनौँ म तिमीलाई, बिहानदेखि अफिसमा कामै काम, एकछिन काम सकेर आराम गर्नु पाएको हुँदैन, घरबाट फोन आइहाल्छ, घरबाट फोन आयो कि हतार हतारमा जानु पर्छ। अनि घरमा गएपछि त्यो बहुला स्वास्थ्यको सेवा गर्दा गर्दै हरे। हिँड्नु सर, जाउँ भेट्न। के भन्यो, भेट्न जाउँ रे? पागल भएकी छ तिमी, यस्तो असली पागल, त्यसमाथि तिमी नै बाबा नाइ, तिमीलाई त उसले काँचै खाइदिन्छ। एउटा छोरा नल्याएर त उसको अगाडि कसैलाई पनि नल्याएर आउनु भनेको छ, तर ऊ बौला भए पनि म उसलाई धेरै माया गर्छु। उसको दवाई भनेको मेरो सन्तान हो, सन्तान। कता हो हजुर? हो सर, हो हो हो, मोमो खाँदै हुनुहुन्छ? हुन्छ सर, म अहिले आइहालेँ। हुन्छ हुन्छ सर, हुन्छ म अहिले आइहालेँ, म पुगिहालेँ सर, म जान्छु है अहिले। अरे यो मान्छे बोलाएको क्या हो, सर सर भन्दैछन् त, भरि घर त आउन देऊ, मैले जान्छु। के छ दादा, म निकै खुसी छु, मैले वर्षौँदेखि चाहेको कन्ट्याक्ट आज हासिल गरेँ, आज म धेरै खुसी छु, यो सब तिमीले गर्दा हो। तिमी मलाई धेरै माया गर्छ नि, त्यसैले म तिमीलाई किन छिडाउनु दादा, मलाई थाहा छ तिमी देखाउने मात्र मसँग रिसाउँछौ, भित्र त कति माया गर्छु त्यो मलाई थाहा छ, होइन त खुसी सेयर गर। हेलो हेलो सर, चिन्ता मान्नु पर्दैन सर, म आइहाल्छु नि, म अहिले आउँछु नि, आइहाल्छु, म अहिले आइहाल्छु। एमडी साहबले बोलाउनु भएको, एमडी साहब कहाँ जाने, आज त्यो टेन्डरको काम जो छ नि त्यो आजै भन्नु पऱ्यो रे, रातभरि त्यहीँ बस्नु भन्ने हुन्छ आज, हुन्छ हुन्छ हुन्छ, आइहाल्छु, यदि म आएन भने पनि तिमी सुतिहाल्नु, चिन्ता नलिनु है। अरे सर, हजुर आउनुहोस् न। रातभरि सुतेकै छैन, हेर न टेन्डर भर्दा भर्दै कति थाकेको कुरै छैन, कुराले त दुःख व्यक्त गर्दै हुनुहुन्छ, अनुहारमा त रोमान्स देख्छु नि, रोमान्स यस यस
रोमान्स। अरे डाली, टेन्डरमा पनि त रोमान्स हुन्छ नि, हँ? टेन्डरमा रोमान्स हुँदैन त? ला, करोड, दस करोड, अरब। अरे डाली, यस्ता शब्दले यति रोमाञ्चित तुल्याउँछ कि कुरा छोड्दैन। ल ल, म लुगा धुँदैछु, हजुर पनि लुगा फुकाल्नु, म धुइदिन्छु। ए हुन्छ, भइहाल्छ नि, हुन्छ हुन्छ। हेलो, ल पेन्डलको यति दुनियाँ पुग्छ है, ल है, ल। डाली, म आइपुगेँ। किन बोलाएस नि अचानक? हजुरलाई एउटा खुसीको खबर सुनाउन। खुसीको खबर? भन न त, के खुसीको खबर? म आमा भन्दैछु। आमा? आमा भन्ने? साँच्चै हो? हो हजुर। आमा भन्दैछ? अरे कसरी भन्नु नानुलाई? बिसानी भयो कि? हुन्छ, तिमीले मलाई बडो खुसीको कुरा सुनायो। I'm very happy. अरे कति फोर गर्नु भएछ बुढाले? हेलो भाउजू, नमस्ते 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 भाउजू। हजुर, त्यसो भए तपाईँले थाहा पाउनुभयो सबै कुराहरू? ए, त्यो केटीले लिएर आउने मैले? ए ल, हस् भाउजू, हस् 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 हुन्छ भाउजू, म लिएर आउँछु नि, हस् हस्। गए उदय सर बिचरा गए, अब गए। रोमान्टिक मुडमा त हुनै नि भाइले, जसकी श्रीमती यति राम्री होस् ऊ रोमान्टिक मुड नहोला र? चुप लाग्नुहोस् तपाईँ। अरे के भयो डाली? चुप लाग्नुहोस् भने नि, मैले त्यो तपाईँको त्यो फोहोरी खेलबारे सबै थाहा पाइसकेँ। के कुरा गर्दैछौ तिमी? कुन फोहोरी खेल, कुन फोहोरी खेल भने? को त्यो सरिता भन्ने केटी? सरिता? को को सरिता? म चिन्दिनँ। चिन्दिनँ है? यो को? यो तिमीहरू लोग्ने मान्छे भनेका भोकाउनु छौ, रगत पिउने चुक्का हौ, आँखाबाट आँसु निकालेर शिकार गर्न पल्केका गोही जस्ता हो। हो, मैले गल्ती गरेको हुँ, यो म मान्दछु। कसको लागि? तिमीलाई लागि त हो, तिमीलाई सन्तान चाहिएको छ, त्यो पनि मैबाट। तिमीबाट सम्भव छैन कि म एक्लैबाट सम्भव छ त? त्यसैले मैले यो बाटो रोजेको हुँ। मलाई पागल बनाएर मेरो नै खिल्ली उडाउने तपाईँ नै पागल हो। हो हो, म पागल हुँ, पागल। तिमी जस्तो ढुङ्गाको मनमा माया खोजिने पागल त हो। तिम्रो हरेक चाहना पुरा गर्न खोज्ने म पागल त हो। बिचरा त्यो सरितालाई जिन्दगी पर भर पारे, त्यसलाई बोलीको बोक्रा बनाए, पहिला मान्छेहरू मर्थे अनि मात्रै उनीहरूको आत्मा भड्किन्थ्यो, अहिले ठिक उल्टो भएको छ, आत्मा मर्छ अनि मान्छेहरू भड्किरहन्छन्। सरिता, नछुनुहोस् मलाई।
तिमी त बुझ्न कोसिस गरन मलाई धेरै बुझे मैले धेरै बुझे मैले नाना सत्य सन्तान पदेन पराईसँग मलाई डर लाग्दैन डर त मलाई आफ्नासँग लाग्छ किनकि बिति छ आफ्नाले हुन्छ नि सरिता हजुर जाउँ कथा लिएर गएसले सरितालाई कहीँ अवसर गर्न त लगेन नै के सोचेँ मैले यस्तो यस्तो गर्दिनँ होला पक्का पनि सरिताको स्थिति जसानुको लागि लगाएको हुनुपर्छ हे भगवान् सबै कुरा राम्रो होस् मेरो नानुको इच्छा पनि पुरा होस् सरितालाई पनि केही नहोस् भगवान् अबदेखि म यस्तो गल्ती गर्ने छैन मलाई माफ गरिदेऊ